नमस्ते साथीहरू, आजको यस भिडियोमा चाहिँ विशेष गरी हामीले कुनै पनि जबको लागि नेपालमै अथवा विदेशमा अब युरोपियन कन्ट्रीहरूमा हामीले एप्लाई गर्नको निम्ति हामीलाई दुईवटा कुराको एकदमै इम्पोर्टेन्ट हुन्छ अथवा यो चाहिँ अनिवार्य नै रहेको छ। त्यो हो कभर लेटर, त्यसै गरी सिभी हैन। आजको यस भिडियोमा चाहिँ विशेष गरी तपाईहरुलाई हामीले कसरी एकदमै प्रोफेसनल कभर लेटर बनाउन सकिन्छ भनेर तपाईलाई मैले फुल ट्युटोरियल भिडियो तपाईलाई मैले बनाउन गइरहेको छु हैन। यदि हजुरहरु पनि अब तपाईले कभर लेटर बनाउन चाहनुहुन्छ भने जबहरु एप्लाई गर्दाखेरि यो भिडियो तपाईहरुको लागि एकदमै इम्पोर्टेन्ट हुन सक्छ हैन। तपाईले भिडियोलाई अन्तिमसम्म एउटा पनि स्किप नगरिकन हेर्नुपर्ने हुन्छ, नत्र तपाईले बीचमा फेरि पनि झुक्किएर मलाई कमेन्ट गर्न सक्नुहुनेछ। र यदि यो भिडियो हेरेर पनि तपाईले बुझ्नु भएन, आएन भने चाहिँ तपाईले मलाई सम्पर्क गर्नु होला हैन। मेरो फेसबुकमा मैले डिस्क्रिप्सनमा राखिदिएको छु। म तपाईलाई अलिकति थोरै पैसा लिएर मैले तपाईलाई सबै कुराहरु मैले बनाइदिने छु, कभर लेटर बनाइदिने छु। आउनुस् आजको हाम्रो टपिक तर्फ लागौं। अब यहाँनिर म मोबाइलमा आएको छु हैन। अब तपाईले कभर लेटर बनाउनको लागि तपाईले आफ्नो क्रोम ब्राउजरलाई खोल्नु होला। यहाँनिर देख्न सक्नुहुनेछ मोबाइलको। अब क्रोम ब्राउजरलाई खोलिसकेपछि अब europass कभर लेटर बनाउनको लागि तपाईले सिम्पल तरिकाले europass अथवा जुनसुकै होस् हैन, त्यो लोगो हटाउनु मिल्छ, पछि गएर राख्नु पनि मिल्छ, हटाउनु पनि मिल्छ। क्रोममा आएर europass कभर लेटर भनेर यहाँ तपाईले सर्च गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुनेछ। यति सर्च गरिसकेपछि तपाईले यहाँनिर तल क्रिएट योर europass कभर लेटर europad.u भनेर यहाँनिर एउटा वेबसाइट रहेको छ। यसमा तपाईले टच गर्नुपर्ने हुन्छ। ध्यान दिएर हेर्नु होला। अनि तपाईले दोस्रो नम्बरमा काम गर्नुपर्ने हुन्छ नझुकिनको लागि यो 3 डट छ नि मोबाइलको माथि, 3 डटमा टच गर्नु होला। र डिस्टर्ब साइजमा तपाईले चाहिँ डिस्टर्ब साइडमा चिन्ह लाउनु होला ताकि ठुलो भएर आओस् तपाईको मोबाइलको तपाईको लेटरहरु हैन, नछिपोस् सेभ गर्ने बटमहरु। अब यसको लागि तपाईले अलिकति जुम गरिदिन्छु म तपाईहरुलाई। यहाँनिर चाहिँ अलिकति जुम गर्दाखेरि यस्तो प्रकारको हामीले इन्टरफेसहरु खुल्न देख्न सक्छौं। अब यहाँनिर चाहिँ क्रिएट अ गुड कभर लेटर भनेर यहाँनिर अगाडि यहाँ देख्न सक्नुहुनेछ। यो चाहिँ हाइलाइट ब्लू कलरको अक्षर यहाँनिर तपाईले टच गर्नुपर्ने हुन्छ। यहाँ टच गर्ने बित्तिकै यस्तो प्रकारको इन्टरफेस खुलेर आइसकेको छ। अब सिम्पल तरिकाले तपाईले चाहिँ यहाँनिर चाहिँ क्रिएट न्यू कभर लेटरमा टच गरिदिनु होला है। यहाँ टच गरिसकेपछि यस्तो तपाईको यो इन्टरफेस खुलेर आउँछ। अब यहाँनिर तपाईले चाहिँ वेलकममा यो सबै कुराहरु भर्नुपर्छ। अनि दोस्रो नम्बर भर्नुपर्छ, तेस्रो नम्बर, चौथो नम्बरसम्म हामीले यहाँ फर्म फिलअप गर्नुपर्छ कभर लेटर बनाउनको लागि। अब यो के गरेर तपाईलाई मैले जानकारी दिन्छु। हाम्रो भनेको इंग्लिशै हो, ल्याङ्ग्वेज फर्मेट यही हो, यसलाई चेन्ज नगर्दिनु होला। अब तपाईले यहाँनिर चाहिँ फिल द डिफरेन्स सेक्सन अफ योर कभर लेटर भनेको अब यहाँ तपाईले फर्स्ट नेम तपाईले लास्ट नेम राख्नु होला हैन। तपाईले आफ्नो फर्स्ट नेम र लास्ट नेम राख्नुपर्ने हुन्छ। आफ्नो है नागरिकतामा जे छ त्यही यो म राख्दिहाल्छु। यहाँ मैले राखिदिसकेको छु, देख्न सक्नुहुनेछ। अब त्यसपछि यहाँनिर तपाईले कन्ट्री चुज गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुनेछ सेलेक्टमा टच गर्नुस् तपाईले हैन। सेलेक्टमा टच गरिसकेपछि यहाँनिर तपाईले यसरी सर्च गर्दा पनि हुन्छ आइजेके हैन। यसरी सर्च NEPL लेख्दा पनि डाइरेक्ट आउँछ सर्टकटमा हैन। यो मैले कन्ट्री पनि राखिदिसकेको छु हैन। अब फेरि अलिकति तल आउनु भने यहाँनिर फोन नम्बर राख्नु भनेको छ, यहाँनिर सेलेक्ट गरिदिनु होला। अब होमको फोन नम्बर घरको राख्न चाहनुहुन्छ कि काम गर्ने थलोको मोबाइल नम्बर राख्दा ठिक हुन्छ, तपाईलाई मोबाइल नम्बर राख्दे। अब त्यसै गरी यहाँनिर चाहिँ सेलेक्ट छ भने अब यहाँ सेलेक्टमा गर्नु होला। अब हरेकको कोड हुन्छ फोन नम्बरको तपाईको हैन। अब यहाँनिर NEPL नेपाल लेखिदिनु होला। NEPO नेपाल भने चाहिँ आइसकेको छ। अब त्यसपछि यहाँ मैले फोन नम्बर पनि राखिदिहाले, इमेल पनि राखिदिनु होला। तल अहिले हालसालै तपाईले चलिरहनु भएको अफिसियल इमेल राखिदिनु होला। अब यहाँनिर इन्स्ट्यान्ट मेसेज भनेको छ, तपाईले केमा तुरुन्तै सम्पर्क गर्न सकिन्छ त्यो कुरा यहाँ राख्नुपर्ने हुन्छ। यहाँनिर तपाईले चुज गर्नु होला, टच गर्नु होला। स्काइप राख्दा भयो, व्हाट्सएप राख्दा भयो, विचैट, लाइन, भाइबर, अदर। अब मैले व्हाट्सएप राख्न गइरहेको छु हैन। व्हाट्सएप पनि भइसकेको छ। अब त्यसपछि भनेको यहाँनिर तपाईले सेभ गरिदिनु होला। यो काम तपाईको सकिसकेको छ हैन। अब अर्को काम आउँछ डिटेल्स द पर्सनल अर्गनाइजेसन टु हुम द डकुमेन्ट इज एड्रेस्ड। तपाईले कुन कामको लागि जब एप्लाई गर्दै हुनुहुन्छ, तपाईले युके सिजनल भिसाको लागि हो कि तपाईले माल्टाको लागि हो कि प्रोटोकलको लागि हो कि हैन, त्यो तपाईले यहाँनिर राख्नु होला। अब त्यसपछि यहाँनिर हजुरहरुले चाहिँ हैन यहाँनिर डिटेल अफ द
पर्सन अर्गनाइजेसन टु हुम द डकुमेन्ट इज एड्रेस्ड। कसलाई यो डकुमेन्ट पठाउने, कुन ठाउँमा तपाईँले जब एप्लाई गर्ने, जस्तै माल्टा, पोर्चुगल होइन, युके सिजनल भिसा, धेरै ठाउँहरू नेपालमै भयो भने होइन तपाईँले त्यो यहाँनिर डकुमेन्ट भर्नुपर्ने हुन्छ होइन। अब टाइटलमा जाने हो भने यहाँनिर दिन सक्नुहुन्छ। टाइटलमा जाने हो भने मिस्टर मिसेस कुन छ, अब तपाईँलाई कुनले जब दिँदैछ होइन, छैन भने नराखिदिनु होला। लास्ट नेम फुल नेम जस्तै त्यहाँको बोस हुन्छ, जस्तै त्यहाँको होइन तपाईँको डिरेक्टर होइन, छैन भने नराखिदिनु होला। अब एड्रेस लाइन 1मा एड्रेस लाइन 2मा के राख्नुहुन्छ भने त्यो तपाईँले काम गर्नु खोजेको अफिस होइन, त्यो प्लेस कहाँ छ त होइन। अब जस्तै युके सिजनल ओर भिजाको लागि एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ त्यही ठाउँको यहाँनिर अफिस राख्नु पऱ्यो होइन। तपाईँको जस्तै रिक्वायरमेन्ट अनि यहाँनिर धेरै ठाउँ रहेको छ त्यहाँ होइन, त्यो ठाउँ यहाँनिर राख्नु पऱ्यो होइन। त्यहाँनिर तपाईँले वेबसाइटमा हेर्नु होला होइन। अब यति गरिसकेपछि तपाईँले के गर्नुपर्छ भन्दाखेरि चाहिँ अब त्यसपछि यहाँनिर तपाईँले कन्ट्रीमा सेलेक्ट गर्नुपर्ने हुन्छ, कुन ठाउँमा तपाईँले जब एप्लाई गर्दै हुनुहुन्छ होइन, त्यो कन्ट्री यहाँनिर राख्नु होला। जस्तै तपाईँको मैले चाहिँ यहाँनिर नेपाल एनइपी लेख्ने बित्तिकै नेपाल राखेर जस्ट तपाईँले युनाइटेड किङडम यहाँनिर लेख्नुभयो भने युनाइटेड किङडमै आउँछ होइन। अब त्यसपछि यहाँनिर तपाईँले के गर्नुपर्छ भन्दाखेरि मेन भन्ने कुरो चाहिँ यसलाई सेभ गरिदिनु होला होइन। अब कहाँबाट कुन ठाउँमा जब गर्ने भन्ने कुरा यो यसलाई सेभ गरिदिनु होला होइन। अब यहाँनिर के भनेको छ, यहाँनिर सब्जेक्ट एन्ड भ्याकेन्सी हामीले यहाँनिर भर्नुपर्छ। हाम्रो भनेको जस्तै पोल्ट्री फार्मिङ लेखिदिउँ न होइन, फार्म। यो मैले तपाईँलाई डेमो देखाइरहेको छु, सेभ गरिदिनु होला यहाँनिर। अब त्यसपछि यहाँनिर हामीले गर्नुपर्ने कुरो भनेको चाहिँ अब यहाँनिर हामीले गर्नुपर्ने भनेको ओपनिङ सेल्सुलेसन भनेर यहाँनिर रातो स्टार रहेको छ, यहाँ टच गर्नुभयो भने डियर मिस्टर मिसेस भनेको हामीले सर म्याडम गर्नु होला होइन, जो पनि पर्न सक्छ त्यो काम दिने व्यक्ति होइन। अनि तपाईँले त्यसपछि यहाँनिर मेन बडीमा चाहिँ लामो तपाईँले एउटा चिठी लेखेको जस्तै होइन, चिठी लेख्नुपर्छ होइन। जस्तै यहाँ मैले लेखिसकेको छु। लेख्न आउँदैन भने तपाईँले च्याट जिपिटी अरू अब जहाँबाट पनि तपाईँले लेख्नु, नेपालीमा लेखेर इङ्ग्लिसमा पनि ट्रान्सलेट गर्न सक्नुहुनेछ। जस्तै मैले एक्जाम्पलको लागि डियर भने होइन, डियर मात्र राखिदिनु होला। जस्तै यहाँनिर मैले आई एम टु एक्सप्रेस माई स्ट्रङ्गेस्ट इन्ट्रेस्ट होइन, यसरी म यो काममा पोख्त छु, मैले यति काम यो जब यस ठाउँमा गरेँ, म यो कामको लागि एप्लाई गर्न चाहन्छु भनेर अन्तिममा सिन्सियर गरेर आफ्नो नाम राखिदिनु होला। यति गरिसकेपछि होइन यो चाहिँ तपाईँले एकदमै लेख्न सिक्नुपर्ने हुन्छ होइन। यो चाहिँ लामो नै गर्नुपर्ने हुन्छ, 3-4 हरफको। त्यसपछि तपाईँले यहाँनिर चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ सेभ गरिदिनु होला, तल सेभ गरिदिनु होला। अनि यहाँनिर फेरि पढ्नु होला एकचोटि तपाईँको डियर सर म्याडम आफ्नो कामको विवरणहरू यहाँ होइन। त्यसपछि यहाँ क्लोजिङमा चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि चाहिँ सिन्सियरली हुन्छ नि तपाईँको अब होइन, माननीय होइन, सम्झना छ त्यस्तो हुन्छ नि चिठीको पनि, त्यही हो। फेथफुल्ली सिन्सियरली मैले राखिदिएँ एउटा। अब आफ्नो नाम राखिदिनु होला, मैले यहाँनिर सिम्पल तरिकाले मेरो नाम राखिदिइसकेको छु। अब यहाँ यति गरिसकेपछि तपाईँले सिग्नेचर गर्नु होला, डिजिटल सिग्नेचर मिल्छ आप मोबाइलमा, त्यसलाई अपलोड गरिदिनु होला, नत्र भए छोडिदिनु होला। सेभ गरिदिनु होला, यसलाई पनि सेभ गरिसकेपछि नेक्स्ट गरिदिनु होला। यसलाई तल नेक्स्ट गरिदिएपछि यहाँनिर तपाईँको सिभी चाहिँ रेडी भइसकेको छ। अब यो टेम्प्लेट चाहिन्छ कि यो टेम्प्लेट चाहिन्छ, यो टेम्प्लेट चाहिन्छ, कुन टेम्प्लेटमा तपाईँ बनाउन चाहनुहुन्छ, यो टेम्प्लेटमा यस्तो बनेको छ तल देख्न सक्नुहुनेछ, यो टेम्प्लेटमा यस्तो बनेको छ तपाईँले दिन सक्नुहुनेछ होइन। अनि जस्तै यो सुरुकै टेम्प्लेट मलाई मन पर्यो भनेपछि यहाँनिर यो कभर लेटर हाम्रो बनिसकेको छ, नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिदिइसकेपछि तपाईँले यहाँनिर चाहिँ केही समय कुर्नुपर्ने हुन्छ। अब यहाँनिर तपाईँले डाउनलोडको बटन रहेको छ, माथि देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ डाउनलोडको बटनमा थिचिएन, किनभने यो यसको नाम राख्नुपर्ने हुन्छ कभर लेटर इमेज होइन, कभर लेटर भनेर यसको नाम राखेपछि डाउनलोड गरिदिनु होला। अनि डाउनलोड गरेपछि तपाईँको त्यहाँनिर चाहिँ आफूले चलाउन सक्नुहुनेछ प्रिन्ट गरेर। भिडियो मन परेमा भिडियोलाई एक लाइक गरिदिनु होला, च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद दिँदा पाउँ। जय नेपाल।